प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, बीएम एचडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 14 गते शनिबार, तदनुसार सन् 2019 अगस्त 31 तारिख, भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिद्धयोग बालवकरण आनन्दादि योगमा लुम्बयोग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा र नयाँ काम नगर्नु नै तपाईको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, अब लागौं राशिफलका। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसायबाट यथेष्ट रूपमा फाइदा हुने देखिन्छ। यात्रामा त्यति मन जाने छैन। दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइहरूबाट पनि मध्यम खालको सहयोग तपाईलाई मिल्ने देखिन्छ। स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू देखिनेछन्, तर त्यसको समाधान पनि भेटिनेछ। साथीभाइहरूको राम्रो सहयोग तपाईलाई प्राप्त हुने देखिन्छ। मान सम्मान पनि मिल्नेछ। कलाकारितामा कुनै नयाँ नयाँ सिर्जना गर्नमा तपाईको मन उन्मुख हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मन उत्साहित हुने देखिन्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। कला काव्यतिर तपाईलाई चाहिँ भनौँ डोर्याउनेछ। मन त्यतैतिर लाग्नेछ। दाजुभाइबाट त्यति सन्तुष्टि भने हुन गाह्रो पर्ने देखिन्छ। विद्यामा सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि नगरी सुख छैन, गरेर तपाईलाई जस पनि मिल्दैन। आज जसलाई तपाईँ आफ्नो ठान्नुहुन्छ त्यो परपर हुन्छ, अर्थात् टाढिने देखिन्छ। सन्तानबाट पनि त्यति सन्तुष्टि हुने देखिँदैन। प्रेम मामिलामा झनै मन चाहिँ चिन्तित हुने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। आज ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने मात्रै तपाईको दिन अनुकूल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि विशेष गरी साथीभाइहरूको राम्रो साथ सहयोग र समर्थन तपाईलाई प्राप्त हुने देखिन्छ। तपाईमा आँट साहस पराक्रम पनि बढेर जानेछ। अनावश्यक कुरा नबोल्ने, चाहिँदो कुरालाई बोल्न नछोड्ने अवस्था सिर्जना हुनेछ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि पद प्रतिष्ठा प्राप्त हुनेछ। अनावश्यक खर्च हुनबाट चाहिँ जोगिनेछ। दुर्घटनाबाट पनि भगवानले हात थाप्नेछन् तपाईँलाई। आज वाहन क्षतिको योग देखिन्छ। होस पुर्याउनुहोला। साथीभाइहरूको सहयोग राम्ररी मिल्नेछ। दाजुभाइहरू पनि तपाईँको चाहिँ शरणमा पर्नेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आँट साहस पराक्रम बढेर जानेछ। बोलीमा अलिकति विचार नपुर्याउँदा, बोलीमा अलिकति रुखोपन ल्याउँदा तपाईँका प्रशंसकहरू पनि तपाईँको आलोचना गर्न थाल्नेछन्। सन्तानबाट सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन केही खटपटपूर्ण तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ। स्वास्थ्यमा केही समस्या देखिनेछ। विशेष गरी नाक कान घाँटी सम्बन्धी समस्याले तपाईँलाई आज सताउनेछ। दाम्पत्य जीवन सुमधुर रहेको छ। शत्रुहरू परास्त हुनेछन्। सन्तानबाट सन्तुष्टि मिल्नेछ। घर जग्गाको राम्रो योग पनि देखिन्छ। पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आँट साहस पराक्रममा अलिकति कमी देखिन्छ। कुनै पनि काम गर्दा हिम्मत त आउँछ, तर कसरी गर्ने भन्ने राम्रो समाधान प्राप्त नहुँदा, अर्थात् साथीभाइको सही तरिकाले चाहिँ सहयोग प्राप्त नगर्दा तपाईको जुन पार्टनरशिपमा कर्म गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यसमा पछुताउनु पर्ने अवस्था आउँछ। अनावश्यक खर्च बढेर जानेछ। सात्विक भोजन गर्नुहोस्, मांसम मदिरा भक्षण नगर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई आठ साहस पराक्रम प्रचुर मात्रामा बढेको अनुभूति हुनेछ। नयाँ काम एक्लै म गर्न सक्छु भन्ने हिम्मत पनि बढेर जानेछ। भाग्यले साथ दिएको छ। अचल सम्पत्तिमा केही नोक्सान हुने देखिन्छ, अर्थात् मुद्दा मामिलाको झमेला पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज मिष्टान्न भोजनको योग राम्रो देखिन्छ। भाग्यले तपाईलाई साथ दिएको छ। घर परिवारबाट पनि सोचे जस्तै सहयोग तपाईलाई मिल्ने देखिन्छ, तर तपाईँ आफूभित्रै कुण्ठित हुने अवस्था पनि आएको छ। मनको कुरा व्यक्त नगर्ने, भित्रभित्रै उकुसमुकुस भइदिनाले तपाईलाई अलिकति पछुताउनु पर्ने अवस्था आउन सक्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राम्रा राम्रा चाहिँ भनौँ वाहनको योग तपाईलाई देखिन्छ। आज अचल सम्पत्ति जोड्ने योग पनि देखिन्छ। व्यापार व्यवसायबाट विशेष सन्तुष्टि तपाईलाई हुने राम्ररी हुनेछ। आज विपरीत लिङ्गी प्रतिको आकर्षणले तपाईँको मनलाई बेचैन बनाउनेछ र अनावश्यक खर्चमा वृद्धि हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव र जिज्ञासा छ भने, विशेष गरी तपाईलाई भूत भविष्य र वर्तमान सम्बन्धी, आफ्नो जन्म कुण्डली सम्बन्धी कुनै जिज्ञासा छ भने चाहिँ म के को लागि जन्मिएको हुँ, म के गर्न सक्दछु, म कुन कर्म गर्नको लागि चाहिँ म उन्मुख हुन सक्दछु, त्यसमा मलाई सफलता मिल्दछ, भाग्यले साथ दिन्छ भन्ने विभिन्न जिज्ञासाहरू छन् भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी हासिल गर्न सक्नुहुन्छ र सानन्दको जिन्दगी जिउन सक्नुहुन्छ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, शुभ कार्यमा उन्मुख भइरहोस् र सकारात्मक विचारले, राम्रो सोचाइले यहाँहरूको दिन बितोस्। जय हो।